सर्वप्रथम सबै सबैमा नमस्कार। आजको प्रसङ्ग रहेको छ नेपाली अन्डर 19 क्रिकेट टिमको जो एसिया कपमा जो प्रदर्शन गरेको छ नेपाली अन्डर 19 क्रिकेट टिमले एकदमै निराशाजनक प्रदर्शन गरेको छ। म पनि एउटा नेपालको क्रिकेट फ्यान, नेपाल राष्ट्रको हाम्रो देशको प्रतिष्ठाको विषय रहेको जो क्रिकेटमा नेपालले जो प्रगति हासिल गर्दै गइरहेको छ, एसोसिएट देशमा नेपाल एसियामा अग्रपङ्क्तिमा सिनियर टोली भनौँ अथवा अन्डर 19 अन्डर 16 टोली नेपालले वर्चस्व कायम गर्दै आइरहेको छ, तर पनि टेस्ट मान्यता प्राप्त राष्ट्रका खेलाडी सामु नेपाल निरह बन्दै गएको छ। त्यो सिनियर टोली भनौँ अथवा अन्डर 19 टोली अहिले भइरहेको एसिया कपमा नेपाल अन्डर 19 टोलीले आफ्नो ग्रुप स्टेजका 3 खेलमा हार बेहोरेको छ, एकदमै लज्जास्पद हार बेहोर्न पुगेको छ। नेपाली क्रिकेट फ्यान भएको नाताले मैले पनि 3 गेम नछुटाएर हेरेको थिएँ, तर पनि 3 गेम नेपालले 3 खेल हार्न पुगेको छ। मलाई लाग्थ्यो अथवा हामी सबैलाई लाग्थ्यो नेपालले ठुलो उथल पुथल गर्नेछ, ठुलो उतार चढाव गर्नेछ, कुनै टिमलाई भारत पाकिस्तान सम्भवतः कुनै टिमलाई नेपालले हराउनेछ, अफगानिस्तानलाई नेपालले हराउनेछ भन्ने हामीलाई जो इच्छा जो आशा थियो त्यसमा नेपाली टिमले निराशा उत्पन्न गराएको छ। नेपाली टिमले खेल नजिते पनि प्रतिस्पर्धात्मक टार्गेट दिन सक्थ्यो, चेज गर्दाखेरि पनि खेल प्रतिस्पर्धात्मक ढङ्गबाट हार्न सक्थ्यो नेपाली टिमले, तर पनि कुनै पनि खेलाडी आजको इन्डियासँगको खेलमा त कुनै पनि खेलाडीले गतिलो प्रदर्शन गर्न सकेनन्। पाकिस्तान र अफगानिस्तानको खेलमा भने अर्जुन कुमाल, दिपेन्द्र कडेल त्यसै गरी उत्तम थापा मगरले केही राम्रो प्रदर्शन गर्न खोजेका पक्कै पनि हुन्, तर आज भएको भारतसँगको खेलमा भने 10 समेत बनाउन सकेनन्। क्रिकेटमा भन्ने गरिन्छ डबल डिजिटमा पुग्न कोही पनि खेलाडी सकेनन्। यो एउटा नेपालका लागि भारतसँगको जो एउटा प्रतिष्ठाको खेल रहेको थियो, भारतले नेपाललाई होच्याउने अलिकति त्यो प्रकारको खेल जगतमा भनौँ अथवा राजनीतिक लेभलमा भनौँ अथवा सामाजिक कुनै पनि लेभलमा भारतले नेपाललाई तल्लो स्तरमा हेर्ने गरेको थियो। भारत सामु नेपालले आजको सिनियर लेभलमा नेपालले हारे तापनि अन्डर 19 लेभलमा नेपालले कडा टक्कर दिनेछ भन्ने एउटा नेपाली जनताको नेपाली क्रिकेट फ्यानहरूको आशा थियो, तर पनि नेपाली खेलाडीले झन् भारतसँग नै एकदम कमजोर प्रदर्शन गर्न पुगेका छन्। नेपाली क्रिकेट फ्यानहरू निकै निरुत्साहित निकै निराश बनेका छन्। हुन त नेपाली अन्डर 19 टिमले चाहिँ युएई, कतार, कुवेत, मलेसिया, जापान यी साना क्रिकेटमा कमजोर राष्ट्रहरूसँग खेल्दै आएको हो, त्यो भएर पनि हुनसक्छ भारत पाकिस्तान अफगानिस्तानको चाहिँ बलिङ पेस बलिङ एकदमै कडा भएको एकदमै स्पिड बलिङ भएका कारण नेपालका ब्याट्सम्यानहरूले बलको गति प्राप्त गर्न नसकिएको मैले पाएँ। आज भारतसँगको खेलमा पाकिस्तानसँगको खेलमा त्यसै गरी अफगानिस्तानसँगको खेलमा पनि त्यो सहजै अनुमान लगाउन सकिन्छ। आजको भारतसँगको खेलमा कुनै पनि नेपाली खेलाडीले 9 पनि बनाउन सकेनन्। 10 बनाएपछि त्यो एउटा मान्यता प्राप्त हुन्छ, खेलाडीले डबल डिजिटमा रन बनाउन सफल भए भन्ने एउटा त्यो पनि हुन्थ्यो, तर कुनै पनि खेलाडीले 10 बनाउन सकेनन्। आदरणीय महानुभाव, भारतका बलर सामु
नेपालका ब्याट्सम्यानहरूले राम्रोसँग ब्याट पनि लगाउन सकेनन्। ब्याटको चाहिँ साइडमा लागेर धेरै खेलाडीहरू आउट भए, धेरै बलहरू फेस पनि गर्न सकेनन्। जुन बल फेस गर्ने प्रयास गरे अलिकति ब्याटको कुनो लागेर खेलाडीहरू क्याच आउट हुन पुगे। पक्कै पनि त्यो स्पिड बलिङ भएका कारणले, पेस बलिङ एकदमै तगडा राष्ट्रहरू भएका कारणले नेपाली ब्याट्सम्यानहरू पहिलोपटक अनुभव गरेकोले पनि यस प्रकारको नेपालको नतिजा आएको हुनसक्छ। अब दोस्रो भेटमा अवश्य पनि नेपाली खेलाडीहरूले एउटा सुधारिएको एउटा अनुभवी प्रदर्शन, जो विश्वकप हुँदैछ एक महिनापछि मात्रै साउथ अफ्रिकामा, त्यहाँ एउटा खेल नजिते पनि जितुन जितुन भन्ने हाम्रो एउटा चाहना रहेको छ। तर पनि खेलमा हार जित स्वाभाविक हो, तर पनि प्रतिस्पर्धात्मक एउटा फाइटिङ तरहको नेपालले खेल प्रदर्शन गरोस्। अब आउने जो विश्वकप हुँदैछ एक महिना पछाडि, हामी फेरि पनि प्रतीक्षामा रहेका छौँ नेपाली खेलाडीहरूलाई। यो एसिया कपमा निराशाजनक प्रदर्शन गरे तापनि फेरि पनि हाम्रा खेलाडी भाइहरू फेरि पनि आफ्नो यो अनुभवलाई अगाडि बढाएर अलिकति आफ्नो कमी कमजोरीलाई सुधार गरेर विश्वकपमा प्रदर्शन गर्नेछन् भन्ने एउटा आशा छ। त्यो विश्वकपको लागि पनि हामी त्यो खेल पक्कै पनि हेर्न आतुर छौँ। नेपाली खेलाडीले पक्कै पनि निराशालाई एउटा शक्तिमा बदल्नेछन् भन्ने कामनासहित आजको भिडियो यति नै। हवस् त, नमस्कार।